पशुपतिनाथकै आशीर्वादले हामी यहाँसम्म आइपुगेका छौँ र यो पवित्र पाशुपत भूमिमा गर्ने बिजनेस पनि पशुपतिनाथको आशीर्वाद बिना सम्भव नहोला भनेर त्यो चिजलाई अलिकति शिरोधार्य गर्दै हाम्रो यो होटेलको नाम पनि क्रिस्टल पशुपति भनेर नामकरण गरेका छौँ। यसको अर्थ चाहिँ पशुपतिभित्रको पनि शुद्ध क्रिस्टल भन्ने हामीले तपाईँको विचार लिएर अगाडि बढेका छौँ। यसको म आशावादी छु हजुर। यहाँले भनेको एकदम सही कुरा हो, यो आर्थिक मन्दीले गर्दाखेरि देश आक्रान्त भएको छ, त्यसमा हामी पनि अछुतो रहन सकेका छैनौँ। तर आशावादी भएर नै अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढ्दैछौँ, सत्कर्म गर्दै जाउँ, यसको फल त आज नभए भोलि आइहाल्छ, देशको स्थिति पनि सुध्रेर जान्छ र केही भए पनि यो विदेश पलायन गरेर जाने युवाहरूलाई चाहिँ यहाँ रोजगारी प्रदान गरेर देशमै बसेर यहीँ लडेर भिडेर केही गरौँ भन्ने उद्देश्य राखेर यो अप्ठ्यारो बेलामा पनि हामीले हाम्रो समूहले यो कामलाई अगाडि बढाएको छ, पक्कै पनि छ, नामले नै यसलाई दर्शाउँछ। आराध्य देव श्री पशुपतिनाथलाई को दर्शन गर्नलाई आउने विशेष गरी हिन्दू दर्शनार्थीहरू दक्षिण भारतबाट लगायत संसारभरिबाट आउँदा उहाँहरूको पहिलो रोजाइ नै यो होटलमा बसेर होटलको कोठाहरूबाट पशुपतिनाथको गजुरको दर्शन गर्न पाउने र भोलिपल्ट बिहानै आफू चाहिँ शुद्ध शुद्धि भएर जान पाउने भएको हुनाले एउटा चाहिँ पशुपतिनाथलाई टार्गेट गरेर आउने टुरिस्टहरू नै हुनुहुन्छ। दोस्रो, हामी एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्टको लगभग आधा किलोमिटरको दुरीभित्र छौँ, त्यसले गर्दाखेरि एयरपोर्टको ट्रान्जिट पेसेन्जरहरू अथवा एयरपोर्टबाट बाहिर जानलाई आउने हजुरको गेस्टहरू नै यसको मुख्य आधारशिला हो भन्ने हामीले आशा गरेका छौँ। हाम्रो मेजोरिटी चाहिँ हामी 80% धार्मिक पर्यटकलाई नै फोकस गरेर जान्छौँ र उहाँहरूलाई नै मिल्दो जुल्दो किसिमको सेवा सुविधाहरूको व्यवस्था गरेका छौँ। यतिखेर समग्र रूपमा संसारभरि नै आर्थिक मन्दी आएको हुनाले हामी त्यसबाट अछुतो छैनौँ र अहिले नेपालमा काठमाडौँमा यो अझै मन्दीकै अवस्था छ र होटल व्यवसाय त्यसको मारमा परेकै छ। यो त अझ हस्पिटालिटी बिजनेस भनेको पैसा खर्च गर्नलाई बाहिरबाट आउनुपर्ने मान्छेहरू आएपछि चल्ने हो, यतिखेर इन्डिभिजुअल मान्छेहरूसँगै पैसा नभएको हुनाले टुरिस्टहरूको आगमन अथवा ऊ चाहिँ आइ नपुगेको अवस्था छ। तर पनि यो देशको विकास हेर्ने हो भने टुरिस्ट नै आधारशिला हुनसक्छ र पर्यटन क्षेत्रै आधारशिला हुनसक्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामीले हजुरको नामअनुसारकै काम गर्ने हिसाबले यहाँको जनशक्ति व्यवस्थापन गर्ने सिलसिलामा पनि हामी धार्मिक प्रवृत्तिका मान्छेहरू अथवा त्यो प्रति झुकाव भएका मान्छेहरूलाई सकेसम्म प्रायोरिटी दिइराखेका छौँ र उमेरको हिसाबले हेर्ने हो भने 18 वर्षदेखि 65-66 वर्षका मान्छेहरू पनि हुनुहुन्छ हामीसँग हाम्रो टिममा र यो पूर्ण रूपले सञ्चालनमा आइसकेपछि 150 जना जति कर्मचारीहरूले सेवा सुविधा पाउने अवस्था रहेको छ। हामी भर्खरै सुरु गऱ्यौँ, आज दोस्रो दिन हुँदैछ, यसको अलिकति केही समय लाग्छ तर राम्रै हुन्छ। हामी अब यो धार्मिक चिजहरूलाई बाहिर बोल्नु हुँदैन भन्छन् होइन, हामी आफै पनि धार्मिक मान्छे भएको हुनाले हामीले सकेको भित्री रूपले यो पशुपतिनाथको क्षेत्रलाई अगाडि बढाउनलाई सक्दो सहयोग गर्छौँ, हामी समर्पित छौँ। पक्कै हुन्छ, आफू बलियो हो भने समाज बलियो हुन्छ, समाज बलियो हो भने देश बलियो हुन्छ भन्ने हिसाबले हामी सस्टेन भयौँ भने हामीले गरेका अब आर्जन गरेका केही प्रतिशत चिजहरू हामी सामाजिक सेवा धार्मिक सेवामा समर्पण गर्ने उद्देश्य साथ अगाडि हिँडेका छौँ। यसलाई एउटा सर्किटको रूपमा हामीले विकास गर्न सक्छौँ, जस्तै अहिले अयोध्या सर्किट भनेर हिन्दुस्तानमा सुरु भइराखेको छ, त्यसै गरी यसलाई चाहिँ हामीले काशी बनारस कन्याकुमारी रामेश्वरमदेखि लिएर गएर पशुपतिनाथ हुँदै मुक्तिनाथ खोटाङको हलेसी त्यसपछि बागलुङको काली मन्दिरदेखि जम्मै चिजलाई जोडेर एउटा सर्किटको रूपमा विकास गरेर लिएर जान सकिन्छ। तर यो कुरामा
हामी व्यक्तिगत अथवा कुनै निजी क्षेत्र मात्रै लागेर भएन, नीति निर्माताहरूले यसलाई चाहिँ सहज बनाइदिएर सबभन्दा पहिले इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्यो। त्यो इन्फ्रास्ट्रक्चर भनेको जाने बाटो र त्यहाँ पुगिसकेपछि सर्वसुलभ तरिकाले खाने बस्ने बनाइदिनु पर्ने हो। यसका लागि पनि हामी पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, होटल एसोसिएसन यिनीहरूको तर्फबाट पनि पहल गरिराखेका छौँ। तर पनि यसमा मुख्य रूपले चाहिँ राज्यले नै अग्रसर भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यो काम एक्लै यहाँबाट नेपालबाट मात्रै नीति नबनाइकन छिमेकी राष्ट्र भारतले पनि यसमा धेरै कामहरू गरिराखेको छ। उहाँको प्रधानमन्त्री आउँदाखेरि पशुपतिनाथको दर्शन गरेर जानुहुन्छ, मुक्तिनाथको दर्शन गरेर जानुहुन्छ, यो त एक किसिमले हाम्रो लागि अहोभाग्य हो भन्नुपर्छ। तेस्रो मुलुकको राष्ट्रपति आएर हाम्रो देशको मठ मन्दिरहरूमा चाहिँ जाने, दर्शन गर्ने, प्रचार प्रसार गर्ने भनेको चाहिँ हाम्रो लागि राम्रो कुरा हो। त्यसैलाई हामीले क्याच गर्न सक्नुपर्छ र कन्याकुमारी रामेश्वरमदेखि लिएर पशुपतिनाथ हुँदै मुक्तिनाथसम्मको शिरलाई जोडेर जाने एउटा नीति बनाइदिनुपर्छ। व्यक्तिगत हिसाबले यहाँकाले पनि गरिराख्नु भएको छ र उहाँकोले पनि गरिराख्नु भएको छ। मोदीजी आउँदाखेरि 3 पटक त पशुपतिनाथको दर्शन गरिसक्नुभयो, मुक्तिनाथ पुगिसक्नुभयो। तर पनि यसलाई चाहिँ व्यक्तिगत भन्दा पनि राष्ट्रले गर्नुपर्ने र द्विराष्ट्रिय, दुईवटा राष्ट्रले मिलेर गर्नुपर्ने चिज देखेको छौँ भन्नुभयो। हामीले विगतदेखि नै पहल गरिराखेका छौँ र हिजो भर्खरै पनि एक किसिमको नीति निर्माताहरूसँग बसेर हामीले यसरी अगाडि बढाउनु पर्यो, तपाईँहरूले यो डाइरेक्सनमा चाहिँ तपाईँको बजेटलाई अगाडि ल्याइदिनु पर्यो भनेर हामीले हाम्रो कुरा राखिराखेका छौँ। हामी आशावादी छौँ आगामी बजेटमा सरकारले पनि यो कुरालाई सुनेर यो देशको धार्मिक पर्यटन अगाडि बढाउने विषयमा केही नीति तथा कार्यक्रममा ठोस कुराहरू आउला भन्ने हामीले आशा गरेका छौँ। पहिलेभन्दा धेरै सुधार भएर आएको छ, तर अहिले पनि अझै गर्नुपर्ने चिज के छ भने जुन तीर्थालुहरू आउनुहुन्छ, काठमाडौँ बाहिरबाट आउनुहुन्छ, सबै तीर्थालुहरू होटलमा बस्न सक्ने हुनुहुन्न। उहाँहरूको लागि उचित किसिमको र सर्वसुलभ धर्मशालाहरू पशुपति विकास कोषले आफैले विकास गरेर सञ्चालनमा ल्याउनु पर्ने देखिएको छ। त्यसै गरी उहाँहरूलाई आउँदाखेरि स्नान गृह देखिएको छैन, तपाईँको आफू हल्का हुने दिसा पिसाबको लागि पनि पैसा तिर्नुपर्ने अवस्था देखिरहेछ। पशुपति विकास कोषको गेटमा नै तपाईँको पैसा तिराएर उहाँहरूले चाहिँ दिसा पिसाब गराइराख्नु भएको छ, यो चाहिँ उहाँहरूले सुधार गर्नुपर्ने कुरा देखिन्छ। दोस्रो चिज चाहिँ मित्र राष्ट्र भारतले भारतीय सहयोगमा बनाइदिएको धर्मशाला, जुन चाहिँ तीर्थालु व्रतालुहरू बसुन् भनेर बसाइदिएको धर्मशालालाई चाहिँ पशुपति विकास कोषले होटलको रूपमा भाडामा लागिराखेका छ, जुन चाहिँ पक्कै पनि उद्देश्य अनुसार होइन। त्यसलाई चाहिँ कम पैसा तिरेर सबै जनताले सर्वसुलभ तरिकाले बस्न पाउने गरी धर्मशालाकै रूपमा सञ्चालन गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने हामीले देखेका छौँ। त्यसै गरी इन्फ्रास्ट्रक्चरको कुरामा पनि अलिकति अव्यवस्थित छ। चौथो, यति ठुलो पवित्र पशुपतिको स्थलभित्र जाँदाखेरि अलिकति व्यवस्था मिलाउन नसकेर दुवैपट्टि माग्नेहरू, असहायहरू बसिराखेको देखिन्छ, जुन चाहिँ अलिकति इम्प्रेसन राम्रो जाँदैन। उहाँहरूलाई चाहिँ समग्रमा एकै ठाउँमा लगेर कुनै आश्रममा राखेर पशुपति विकास कोषले नै त्यसलाई व्यवस्थापन गरिदिने हो भने आउने तीर्थालु व्रतालुहरूलाई उहाँले तान्नुहुने, माग्नुहुने अवस्था आउँदैन थियो। हेर्दा सानो जस्तो लाग्छ, तर त्यसको इम्प्रेसन चाहिँ अलिकति बिग्रेर गएको देखिन्छ। अहिले तत्काललाई यति चिज गर्दै दक्षिण भारतमा चाहिँ यसको प्रचार प्रसार गर्न र कनेक्टिभिटी सजिलो बनाउन चाहिँ पशुपति विकास कोषले अझै पनि तपाईँको धेरै मेहनत गर्दा राम्रो हुन्छ भन्ने देखिएको छ। पक्कै पनि छ। अब यसलाई अलिकति स्टेबल बनाइसकिसकेपछि हामी सातैवटा क्षेत्रमा एउटा तपाईँको पर्यटक स्तरीय होटल बनाउने योजनामा छौँ। जनकपुरमा यही धार्मिक सर्किटलाई जोड्ने गरी एउटा अर्को तपाईँको होटल बनाउने हाम्रो फिजिबिलिटी गरिराखेको छौँ। त्यसै गरी कोशी प्रदेशको इटहरीमा पनि एउटा क्यासिनोसहितको होटल अगाडि बढाउने योजना अगाडि बढाएको छ। हेर्दै जाउँ, श्री पशुपतिनाथले
तपाईँको आशीर्वाद रहोस्। हस् धन्यवाद, हस् थ्याङ्क यू।